नेपालीको प्राणमा चिन्ने देश हिउँचुलीको पहिलो जुत्ता पहिलो मेरो देश शङ्करले भाषण सुने पहिलो सृष्टि खोली चेतनाको पहिलो ज्योति छाड्थे वेद बोली ज्ञान भूमि जनमको बुद्ध बोल्ने देश हिउँचुलीको पहिलो जुत्ता पहिलो मेरो देश जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि आफ्नै गति आफ्नै माटो चुन्न सक्ने देश हिउँचुलीको पहिलो जुत्ता पहिलो मेरो देश उँभो हेर्दा देखेलिङ उँधो हेर्दा बेसी जति हेऱ्यो त्यति ठिक्क छैन मधेसी पहाड तराईले कति देश हिउँचुलीको पहिलो जुत्ता पहिलो मेरो देश ढुङ्गा माटो बोल्छ यहाँ पशु पक्षी बोल्छन् डाँडेमा शब्दले कथा नदी नाला बोल्छन् इन्द्रधनु जस्तै राम्रो